आज असार 15 गते राष्ट्रिय धान दिवस। आजको दिनलाई हामीले रोपाई महोत्सवका रूपमा पनि मनाउने गरेका छौँ, किनभने धान हाम्रो मुख्य उत्पादन र मुख्य कृषि बाली हो। त्यसै कारण आज हामी धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने उद्घोषका साथ धान दिवस मनाइरहेका छौँ। यस अवसरमा सर्वप्रथम म सम्पूर्ण किसान दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कृषिमा आधारित यस प्रतीकात्मक दिवसको आयोजनाले धान उत्पादनमा वृद्धि गरी खाद्यान्नमा आत्मनिर्भरतातर्फको हाम्रो राष्ट्रिय गन्तव्यलाई सार्थक बनाउन मद्दत पुग्नेछ भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। नागरिकको आधारभूत खाद्य सुरक्षाको प्रत्याभूति गर्नु लोक कल्याणकारी राज्यको दायित्व हो। सोही अनुरूप हाम्रो संविधानमा खाद्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा व्यवस्था गरिएको छ। यस हकको कार्यान्वयन गर्न खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 जारी भइसकेको छ। उक्त ऐनले हरेक नागरिकको खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुतालाई कानुनी अधिकारका रूपमा स्थापित गरेको छ। त्यसैगरी भोकमरीको अन्त्य गर्ने लगायत दिगो विकासका लक्ष्यहरू हासिल गर्न अन्तर्राष्ट्रिय प्रतिबद्धता र कृषि विकास रणनीतिको कार्यान्वयन मार्फत खाद्य र पोषण सुरक्षाको अवस्थामा सुधार ल्याउने हाम्रो राष्ट्रिय प्रतिबद्धता पनि सुस्पष्ट रहेको छ। परापूर्व कालदेखि नै नेपाली समाजमा धानको आर्थिक, सामाजिक र सांस्कृतिक महत्त्व रहँदै आएको पाइन्छ। अधिकांश नेपालीको आधारभूत खाद्य वस्तुको स्रोतका रूपमा रहेको धानको खाद्य सुरक्षाको दृष्टिले रणनीतिक महत्त्व रहेको छ। राष्ट्रिय अर्थतन्त्रमा समेत धानको महत्त्वपूर्ण योगदान रहिआएको छ। यसरी हाम्रो जीवन पद्धतिसँग धानको घनिष्ठ सम्बन्ध कायम रहेको स्पष्ट छ। पछिल्ला केही वर्षहरूमा जनसङ्ख्या वृद्धिको साथै जनताको आर्थिक अवस्थामा सुधार आई दुवै छाक भात खाने प्रचलन र मसिनो चामलको उपभोगमा भएको वृद्धिले समेत धान चामलको मागमा तीव्र वृद्धि हुँदै आएको छ। तर माग अनुसारको आन्तरिक उत्पादन नहुँदा वर्षेनी ठुलो धनराशि धान चामल आयातमा खर्चिनु परेको छ। यसले मुलुकको परनिर्भरता समेत बढाएको छ। यसै तथ्यलाई दृष्टिगत गरी नेपाल सरकारले प्रमुख खाद्यान्न बालीका रूपमा रहेको धानको उत्पादन वृद्धि गरी देशमा दिगो खाद्य सुरक्षा कायम गर्ने विषयलाई उच्च प्राथमिकतामा राखेर नीति तथा योजनाहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। सिँचाइ सुविधा विस्तार, धान बालीको अनुसन्धान र विकास, सहुलियत दरमा गुणस्तरीय बिउ तथा मलखादको व्यवस्था, प्रविधि विस्तार र किसानलाई प्राविधिक सहायता र ज्ञान उपलब्ध गराउने सार्वजनिक वितरण प्रणालीमा सुधार, न्यूनतम समर्थन मूल्यको घोषणा र कार्यान्वयन जस्ता विषयमा वर्तमान सरकारले जोड दिँदै आएको छ। तथापि देशमा दिगो खाद्य सुरक्षा र आत्मनिर्भरता कायम गर्न तीनवटै तहका सरकारहरूको समन्वयात्मक र एकीकृत प्रयास हुनुपर्ने आवश्यकता रहन्छ। संविधानले कृषि तथा खाद्य सुरक्षा सम्बन्धी विषयमा प्रदेश सरकार र स्थानीय तहलाई बढी जिम्मेवार बनाएको सन्दर्भमा नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनका लागि सहकार्य गर्दै अघि बढ्न म प्रदेश सरकारहरू र स्थानीय तहहरूलाई आह्वान गर्न चाहन्छु। हामीले सदुपयोगको सिद्धान्त अनुसार जमिन खेर नफाल्ने, बाँझो नराख्ने तथा अत्यधिक उत्पादन र प्रतिफल दिने गरी खेती गर्ने, माटो र बालीको बीचमा तादात्म्यता मिलाएर उत्पादन वृद्धिमा केन्द्रित हुन जरुरी छ। यसका निम्ति सबै ठाउँमा धान बाली नै लगाउनु पर्छ भन्ने छैन। धान लगाएर बढी प्रतिफल लिन सकिने ठाउँमा धान लगाउने र अरू प्रकारका जमिनमा अन्य जुनसुकै बाली लगाए पनि हुन्छ, तर त्यस बालीले अधिक उत्पादन भने दिनै पर्दछ। पर्यटन र अरू त्यस्तै व्यवसायहरूमा गम्भीर असर परेको यस विषम परिस्थितिमा कृषि र कृषि सम्बद्ध क्षेत्रले रोजगारीका अनेकन अवसरहरू सिर्जना गर्नुपर्ने खाँचो रहेको छ र देशभित्र तथा विदेशमा रोजगारी गुमाएको जनशक्तिलाई रोजगारीका त्यस्ता अवसरहरू र जीविकाको सुनिश्चित आधार उपलब्ध गराउनु पर्ने आवश्यकता छ। कृषिमा आधारित साना, घरेलु र मझौला उद्योगहरू मार्फत उपभोग्य कृषि वस्तुको उत्पादनमा जोड दिँदै आत्मनिर्भर बन्न ध्यान दिनुपर्दछ। साथै व्यावसायिक प्रयोजनको कृषि उत्पादनमा जोड गरेर आन्तरिक बजार र अन्तर्राष्ट्रिय बजारमा समेत हाम्रो आन्तरिक खपत र निर्यातजन्य उत्पादनलाई यथेष्ट मात्रामा पुर्याएर व्यापारिक कारोबार समेत बढाउनु पर्दछ।
यस निम्ति बढी उत्पादन दिने, गुणस्तरीय एवं छिटो फल्ने र पाक्ने बिउ र उत्पादन कार्यमा मेसिन तथा अन्य आधुनिक विधि र प्रविधिको प्रयोगलाई बढाउँदै जानुपर्ने हुन्छ। खाद्य सम्प्रभुताको प्रत्याभूति गर्ने महान दायित्व र सङ्कल्पको कार्यान्वयनका लागि नेपालमा कोही भोकै पर्दैन र कोही भोकले मर्दैन भन्ने वर्तमान सरकारको नारा अनुरूप आधारभूत खाद्य वस्तुमाथि सबै नागरिकको पहुँच कायम गराउन सकियोस् भन्नेमा हामीले विशेष प्रयास गरिरहेका छौँ। यसै हेतुले नेपाल सरकारले प्रमुख खाद्यान्न बालीहरूको उत्पादन तथा उपलब्धतामा वृद्धि, वितरण प्रणालीमा सुधार र खाद्यान्नको उचित उपयोग मार्फत खाद्यान्नमा आत्मनिर्भरता र दिगो खाद्य तथा पोषण सुरक्षा कायम गर्ने नीति लिएको तथ्य पनि सर्वविदितै छ। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण अहिले पुरै विश्व आक्रान्त छ। यस समस्याले विश्वका अधिकांश देशहरूको अर्थतन्त्र र जनताको जीविकामा ठूलो असर पुर्याएको छ। हाम्रो जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा यसको प्रभाव झनै ठूलो पर्ने देखिएको छ। अधिकांश नेपालीको जीविकासँग जोडिएको र राष्ट्रिय अर्थतन्त्रको एक प्रमुख आधारका रूपमा रहेको कृषि क्षेत्रको उत्पादकत्व र उत्पादन वृद्धि गरेर नै कोभिड-19 का कारण अर्थतन्त्रमा परेको नकारात्मक असर कम गर्न सम्भव हुने स्पष्ट छ। कृषि क्षेत्रको विकास र वृद्धि नै हालका लागि समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा हासिल गर्ने मूल आधार हो। त्यसका लागि कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण र मेसिनीकरण आवश्यक छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम एउटा महत्त्वपूर्ण र कृषिको आधुनिकीकरण सम्बन्धी बहुआयामिक कार्यक्रम हो। यस कार्यक्रमलाई सफल पार्दै हामीले नेपालमा कृषि क्षेत्रमा एउटा क्रान्ति ल्याउनुपर्छ। कृषि क्षेत्रको विकास र वृद्धि नै समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय आकांक्षा हासिल गर्ने मूल आधार हो। यस दिशामा अझ संवेदनशीलताका साथ सोच विचार गरी अघि बढ्न म सबैमा आग्रह गर्दछु र यस वर्षको धान दिवस उत्साहका साथ मनाउन सम्पूर्ण नेपाली किसान दाजुभाइ तथा दिदीबहिनीहरूमा आह्वान गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। यस दिनले कृषि उत्पादन बढाउने राष्ट्रिय आवश्यकता र प्राथमिकता अनुरूप अघि बढ्न सबैलाई प्रेरणा मिलोस्। धन्यवाद।